नमस्कार दर्शकवृन्द, आज धेरै पछि युट्युबमा भिडियो अपलोड गर्न मन लाग्यो र म आज हजुरहरू सामु अमेरिकाको क्यालिफोर्नियाको सनीभेलमा अवस्थित फुड ट्रकको बारेमा केही कुरा बताउन गइरहेको छु र यो फुड ट्रक यहाँ कसरी अवस्थित रह्यो त्यो कुराको जानकारी हजुरहरू सामु गर्न गइरहेको छु। क्यालिफोर्निया प्राकृतिक दृष्टिकोणले हेर्दाखेरि असाध्यै नेपालकै सम्झना आउने अमेरिकाको एउटा स्टेट हो र यहाँ नेपालीहरू धेरै नै बसोबास गर्दै आइरहेका छन्। नेपाली मात्र नभई यहाँ इन्डियन नागरिकहरू पनि धेरै नै बसोबास गर्दै आइरहेका छन् र विशेष गरी आजको कुराकानी सुरु गर्नुपर्दा म आज सनीभेलको साई बाबाको मन्दिर दर्शन गर्न आफ्नो परिवारको साथ गएको थिएँ। मन्दिर दर्शन गरिसकेर फर्किने क्रममा असाध्यै भोक लाग्यो र नेपाली खानेकुरा के पाइन्छ भन्दै गुगल सर्च गर्दाखेरि यहाँ नेपाली एसियन मोमो हाउस भन्ने फुड ट्रक रहेछ र हामी सिधै त्यस फुड ट्रक तर्फ लाग्यौँ। नेपाली शैलीमा सजाइएको एसियन मोमो हाउस लेखिएको फुड ट्रक देख्दा एकदमै मन रमाइलो लाग्यो र झलझली नेपालको बसन्तपुरमा अवस्थित त्यस डबलीमा बसेर स्ट्रिट फुडको मजा लिइरहेको सम्झना आयो। सेभरोन ग्यास स्टेसनको अगाडि पार्क गरिएको यस फुड ट्रकमा हाम्रो नेपाली दाजु आशिष कार्की भेटिनुभयो। उहाँ नेपालको सुनसरीबाट आई फुड ट्रक व्यवस्थापनमा लागेको 2.5 वर्ष भइसकेको रहेछ। उहाँको कुराकानी सुन्दा साह्रै रमाइलो अनि प्रेरणामूलक लाग्यो। उहाँले भन्नुहुन्थ्यो फुड ट्रक व्यवस्थापन गर्नको लागि $80,000 लगानी लाग्यो र यो ग्यास स्टेसनमा पार्क गरिएको भाडा $2,000 प्रति महिना तिर्नु पर्दछ र यति गर्दाखेरि पनि अरूको स्टोरमा अरूकोमा काम गर्नुभन्दा आफ्नै व्यवसाय सञ्चालन गरेर काम गर्दाखेरि एकदमै रमाइलो हुन्छ र आनन्द पनि हुन्छ भन्नुहुन्थ्यो उहाँ। आउनुहोस् अब हामी उहाँसँग कुराकानी अगाडि राखौँ र फुड ट्रकको फुड के पाइन्छ त्यो फुडमा रमाइलो लिउँ, विशेष गरी मोमो चाउमिन। हामी यहाँ सानो जेमा छौँ, अहिले चाहिँ यहाँ मैले फर्स्ट टाइम यो नेपाली फुड ट्रक देखेको। हाम्रो म बस्ने एरियामा छैन, म सान्ट्रोजोमा बस्छु। एसियन मोमो हाउस भन्नु इन्डो नेपाली क्युजिन फुड भनेर यहाँ ग्यास स्टेसनको अगाडि राखिएको रहेछ। लेट्स सी हाउ इट टेस्ट्स द फुड। आई यहाँबाट चाहिँ अर्डर लिने गरेको रहेछ। यो चाहिँ हाम्रो यो फुड ट्रकको मेन्युहरू, पनिर चिल्ली, दही पापड चाट, पानी पुरी, भेज चाउमिन, भेज मन्चुरियन, गोभी मन्चुरियन, भेज मोमो, चिकन मोमो, भेज फ्राइड राइस, चिल्ली मोमो, चिकन फ्राइड राइस, चिकन मोमो, चिकन ससेज। यसको एड चाहिँ हेल्पमा, फेसबुकमा, इन्स्टाग्राममा र वेबसाइटहरू पनि धेरैमा धेरै छ र यसको होम डेलिभरी पनि उबर इट, डोर ड्यास, ड्रप हब र पोस्टमेटले गर्दो रहेछ। लेट्स सी, मलाई त राम्रो लागिरहेछ, राम्रो फुड ट्रक छ यो। हाम्रो यहाँ दाजु हुनुहुन्छ ओनर, यहाँ क्यानोपी लाउँदै हुनुहुन्छ। दाजु नमस्ते। नमस्कार। के नाम हजुरको? आशिष। आर्टिस्ट आशिष। बसो आशिष हजुर। आशिष के होला हजुर? आशिष कार्की। आशिष कार्की हजुर। एकदम रमाइलो लाग्यो है हजुरको यहाँ फुड ट्रक रहेछ। हामी सान्टो रोजाबाट आएको, त्यहाँ एउटा पनि फुड ट्रक छैन होइन। नेपाली रेस्टुरेन्टहरू छ, हामीलाई अब त्यही त हो नि, विदेशमा छौँ, नेपाली खानेकुरा खानु मन लाग्छ,
अनि खोजी खोजी हिँड्नु पर्छ। अनि हजुरको बसोबास यतै हो हजुर? यहाँपट्टि धेरै भयो, हामीले खोलेको 2.5 वर्ष भयो। अनि यो फुड ट्रक चाहिँ खोलेको 2.5 वर्ष भयो भन्नुभयो है हजुरले? कतिको राम्रो छ? ठिकै छ, हाम्रो अब एउटाबाट दुईवटा बनाएको छ होइन? हजुर ठिकै छ। मैले पनि के अरे उसमा हेरेको थिएँ, वेबसाइटमा हेरेर नै आयो हो, म खोजी खोजी नै आयो यो ठाउँमा होइन? हजुर अनि यो हजुरको आफ्नै हो नि? राम्रो लाग्यो है, अब फर्स्ट टाइम खाँदैछु, मिठो होला, नेपालको याद आउँछ होइन? त्यही भएर पनि हो। यो फुड ट्रकको भित्री भाग राम्रो छ, सरसफाइ छ। अनि यो बिजी डे चाहिँ कुन चाहिँ हो दाजु हाम्रो? यो विकेन्डमा, विकेन्डमा बिजी हो है? आज पनि विकेन्ड त विकेन्डै हो नि, आज सन्डे, ए स्याटरडे फ्राइडे चाहिँ प्रायः जस्तो बिजी हुन्छ। आज चाहिँ अब अहिले डिनरमा। हजुर अनि कति जस्तो लगानी पर्दो रहेछ दाजु यो एउटा फुड ट्रक राख्नुको लागि? यो हामीले यो चाहिँ 80,000 किने होइन? हजुर अर्को पनि त्यस्तै नै हो, 80-90 जति पर्छ है? त्यो चाहिँ सबै इन्क्लुडिङ भाडा कुडादेखि लिएर सबै कुरो गरेर हो? ट्रकको मात्रै, ट्रकको मात्रै। त्यसपछि इन्टरनल इन्भेस्टमेन्टहरू किचन आइटमहरूमा आफ्नो छुट्टै पर्ने भयो है? यसमा पनि अब त्यो ट्रक हेरी हेरी छ होइन? हजुर हामीले चाहिँ अब 80 लिएको होइन? कस्तो युजवाला यति पर्ने हो कि फर्स्ट हान्ड आफूले तयार गर्दाखेरि? युजवाला, युजवाला है। धेरै महँगो नै पर्ने रहेछ त है? हजुर महँगो पर्छ। साथीहरूले अब 1-20-31 पनि लिएको छ। सेकेन्ड ह्यान्डै, 1-20-31 पनि सेकेन्ड ह्यान्डै हो कि नयाँ? सेकेन्ड ह्यान्डै हो है। अनि कस्तो छ दाजु यो आफ्नो व्यवसाय गरेर यसरी बस्नुको लागि चाहिँ, अथवा अरू हामी अर्कोकोमा काम गर्छौँ होइन, त्यो राम्रो कि आफ्नै व्यवसाय गरेर यसरी टक्क गर्दाखेरि त्यो राम्रो? त आफ्नै व्यवसाय गरेर चाहिँ राम्रो, राम्रो हो है? प्रेसर हुँदैन, प्रेसर हुँदैन आफ्नो काम होइन, आफ्नो मेहनत जति मेहनत गर्यो त्यति नै राम्रो हुने भयो है। अनि जस्तै अब एउटा सानो उदाहरणको लागि, यसबाट हुने इन्कम र पर्सनल जब कतै गर्दाखेरि इन्कममा यसले जित्छ, यसैले जित्छ है? अनि यसरी यो जस्तै तपाईँले सेभरनको उसमा पार्किङ लटमा राख्नुभएको छ होइन, कति दिनुपर्छ यसको मन्थली? भनेपछि त्यो पनि नट ब्याड, व्यवसाय राम्रो गराउन सक्यो भने त है। क्यानोपी पनि रेडी भयो है, लगभग माथि राख्न बाँकी छ। हाम्रो यहाँको स्पेसल चाहिँ के हो दाजु? यहाँको मोमो, चिकन मोमो, चिकन झोल मोमै हो होइन? चिकन झोल मोमो मैले राम्रै कुरो अर्डर गरेर छु त। यो एरियाको चाहिँ होइन, नेपालीको ट्रकमा होइन? हजुर ट्रकमा सबैभन्दा मिठो मोमो चाहिँ यहीको हो, एसियन मोमो, एसियन नेपाली चिकन झोल मोमो। हजुर है, फेमस। मैले त्यहाँ मेनुमा त देखेँ, मोमो चाहिँ एकदम फेमस। हजुर पहिलेदेखि नै रेस्टुरेन्ट व्यवसायमा काम गर्नु भएको कि होइन है? यो नै पहिलो हजुरको? यो मेरो पहिलो, अर्को हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा नै गर्नुभएको, धेरै वर्ष भयो, राजु कार्की हुनुहुन्छ होइन? हजुर हजुर राजु कार्की। रमाइलो लाग्यो दाजु, अब हजुरको यो विज्ञापन पनि म धेरै ठाउँमा गरिदिन्छु, किनभने यस्तो मान्छेहरूलाई थाहा हुँदैन होइन, खोजी खोजी आउनुपर्छ। म पनि यहाँ मन्दिर आएको थिएँ, अनि त्यहीँबाट घरबाटै मैले यहाँ चाहिँ अब इन्डियन खानेकुरा फुड ट्रकहरू छ भन्ने सुनेको थिएँ कि, अनि खोजी यो इन्डो नेपाली क्युजन देखेँ होइन, अनि यहाँ चाहिँ जानुपर्छ बुढी भनेर म मेरो परिवारसहित आएको छु होइन, उनीहरू गाडीमा बसिरहेछन्। एकदम रमाइलो लाग्यो दाजु, हजुरको व्यवसाय एकदम सफल होस् होइन? दुईवटा छ भन्नुभयो, अब अर्कोचोटि आउँदाखेरि गल्ली पछि 7-8 होस् होइन? आशीर्वाद लाग्यो।
लाग्छ दाजु लाग्छ, मेहनत हो आफ्नो मेहनत होइन, आफ्नो व्यवसाय मेहनत गर्दै जानुपर्छ। त आँट म पुर्याउँछु भन्छ अरे कि भगवान्ले, होइन आँट्नु त भएछ र एकदम राम्रो लाग्यो होइन। अनि उतातिर छैन, एक दुईजना साथीहरूले आँट्न खोजेको थिएँ तर फेरि मैले देखिनँ, एउटा दुइटा फुड ट्रक थियो, एउटाले चाहिँ हरायो भन्नुभयो फुड ट्रक के हो होइन। अनि छैन हाम्रोतिर ल धन्य। अनि नेपालमा चाहिँ घर कहाँ दाजु हजुरको? मेरो सुनसरी। सुनसरी है, इटहरी। इटहरी एकदम रमाइलो लाग्यो दाजुसँग, खुसी भयो लाग्यो होइन। अब बाँकी कुराकानी एकछिनमा अहिले खाँदै गरौँला दाजु। हस् हस् हस्। सबैलाई पनि रिकमेन्ड गर्छु यो मोमो। ठ्याक्कै नेपालमै खास जस्तो चिकन मोमो याद चाहिँ एकदमै नेपालकै याद आयो है। अचार पनि साह्रै मिठो अनि मोमोको स्वाद पनि मिठो है। मिठो मानिदिनु भएकोमा फुड ट्रकको भित्र पनि एकदमै स्पेसियस रहेछ दाजुले, एकदम राम्रोसँग ह्यान्डल गर्नुभएको रहेछ। किचन छुट्टै, यहाँ चाहिँ पकाउने ठाउँ रहेछ, यता रेफ्रिजरेटरहरू। यो कोभिडको टाइमले गर्दाखेरि कतिको असर गर्यो दाजु? बन्दै गर्नुपर्ने अवस्था त आएन नि, तिन महिना बन्द गर्यो, बन्दै गर्नु पर्यो है। अनि तिन महिना बन्द गर्दाखेरि पनि तपाईँको यहाँको रेन्ट तिर्नुपर्ने अवस्था थियो कि के कस्तो थियो? त्यतिखेर हाम्रो यहाँ खोलेको थिएन, उता एउटा मात्रै थियो हजुर, त्यो चाहिँ है। हाम्रो चाउमिन पनि रेडी भइसकेको छ, हाम्रो दाजुले हेल्प गर्यो। ए त्यो तिनीहरूले यो के त्यो बिजनेस शान्तिनो बिजनेस ओनरहरूलाई चाहिँ तिनीहरूले के पे गरेको थियो नि, त्यो पनि राम्रो भयो। नेपाल जस्तो भइदिए बर्बाद हुन्थ्यो है। यहाँ चाहिँ अलिकति चाहिँ सरकारले सहयोग गर्ने भएर पनि धेरै मान्छेहरूलाई राहत पुगेको छ है। आउँ दाजु आउँ, चाउमिन पनि रेडी भएछ। हाम्रो दाजुले ल्याउँदै हुनुहुन्छ, यहाँ भर्खर तयार भएको क्यानोपीमा बसेर हामी सब परिवार खाँदैछौँ मोमो चाउमिन। एकदम मिठो, कस्तो लाग्यो पनि तिमीलाई मोमो है? नेपालको स्वादिलो मोमो चाहिँ कस्तो भने, यहाँको अब धेरै रेस्टुरेन्टहरू छन् होइन हजुर, सबैले अब नेपालीहरू धेरै आउनुहुन्छ होइन, सबैभन्दा मिठो भन्नुहुन्छ। मलाई चाहिँ मैले पनि अहिलेसम्म रेस्टुरेन्टहरूमा चाहिँ अमेरिकामा धेरै ठाउँमा मोमो खाइयो होइन, त्यहाँ मध्येमा सबभन्दा पहिला मलाई मिठो लाग्ने भनेको हाम्रो नारन्दाईको थियो सान्डो रोजामा। अनि यहाँको टेस्ट गर्दाखेरि चाहिँ त्यहाँको भन्दा पनि मैले मिठो पाएँ कि मोमो खाने। एकदमै जस्तै मेरो विचारमा किमा पनि नकिनेर मासुलाई नै किमा आफैले बनाउनुहुन्छ होला, त्यो गर्दाखेरि पनि स्वादमा धेरै परिवर्तन आउँछ नि त। टाइम लगाएर हजुर थोरै राखेर राखेर होइन होइन, मलाई रेट पनि एकदमै जस्तो अरू ठाउँमा भन्दा यहाँको रेट पनि सस्तै लाग्यो। अनि बाहिर तपाईँको मोमो छ पिस के कति हुन्छ? मैले छ पिस पनि खाएको छु प्लेटमा होइन, साइज पनि साइज पनि ठुलो रहेछ, क्वान्टिटी पनि धेरै छ होइन, अनि स्वादिलो पनि छ, एकदमै राम्रो लाग्यो। खुसी लाग्यो, अब हजुरले के भन्नु छ त यहाँ आउने ग्राहकहरूको लागि अथवा वेलकम छ होइन?
नेपाली टेस्ट ल दाजु धेरै धेरै धन्यवाद अब लामो यात्रा छ साढे तिन घन्टा लाग्छ है दाजुलाई अब हामी लाग्छौँ हाम्रो चाहिँ अर्को फ्रिमन्ट हाई स्कुल भन्दाखेरि इस्ट फ्रिमन्ट हाई स्कुल हो होइन अर्को हजुरको फुड ट्रक भएको चाहिँ फ्रिमन्ट हाई स्कुलमै हो अगाडिपट्टि अपोजिट हजुर यहाँबाट धेरै डिस्टेन्स छैन है दुई माइल दुई माइल हजुर दुईवटा व्यवसाय बनाइसक्नु भएको छ एउटाबाट होइन अर्कोचोटि फेरि हामी यो मन्दिरमा आउने बेलामा चाहिँ तपाईँको व्यवसाय यो भन्दा पनि हाम्रो नेपालमा चाहिँ सन्तानले टाढा काँडा ढाकुन ढाकुन भन्छ नि तपाईँको व्यवसायले चाहिँ सम्पूर्ण सनिवेल सम्पूर्ण अमेरिका ढाकोस् भनेर म भगवान्सँग प्रार्थना गर्छु हजुर बिजनेस हजुर दाजुभाइ हजुर भनेपछि अर्कोपट्टि चाहिँ हजुरको दाई अथवा भाइ भाइहरू भाइ भाइ एकदमै खुसी लाग्यो है एकदम मिठो खानेकुरा खुवाउनुभयो र तपाईँको एक प्लेट मोमो र चाउमिन एक प्लेट त हामी टन्नै भयो कि अनि त्यो अर्को चाउमिन त अब बढी भयो भनेर अनि टु गएर घर तताएर खानु पर्छ त्यो पनि प्याक गर्नु भएको र धेरै धेरै धन्यवाद पानीपुरी पनि मिठो थियो होइन अब अरू धेरै आइटमहरू यहाँ छ त्यो चाख्नु पाएको छैन अब नेक्स्ट टाइम आउने बेला चाहिँ हजुरको सम्पूर्ण आइटमहरू चाख्ने हिसाबले हामी यहाँ हजुर धन्यवाद आउनु आउँदै गर्नु एकदम खुसी लाग्यो दाजु धन्यवाद धेरै धेरै धन्यवाद है हस् हजुर नमस्कार